मार्ग कृष्ण चतुर्दशी वा बाला चतुर्दशीका दिन शिव मन्दिर शिवालय तथा शैव क्षेत्रमा सतबीज छर्नाले दिवंगत पितृले मोक्ष पाउने र सन्तानले सुख समृद्धि प्राप्त गर्ने विश्वास छ पशुपतिनाथ मन्दिरमा सतबीज छर्ना आउने भक्तजनले अघिल्लै दिन मन्दिर परिसरमा रातभर पितृका नाममा महादीप बाली भजन कीर्तन गरेर जागराम बस्ने गर्दछन् उनीहरूले चतुर्दशीका दिन एका बिहानै बागमती नदीमा दीप विसर्जन गरेर स्नान गरी भगवान पशुपतिनाथको मन्दिर वरिपरि कैलाश पर्वत र श्लेषमान्तक वनमा गई सतबी छर्दछन् सतबी छर्दा सप्तधान्य धान जौ गहुँ मास मुगी कागुनो र सामाका साथमा कन्दमूल र फलफुल मिसाई छर्ने चलन छ बाला चतुर्दशीका दिन पशुपतिनाथ मन्दिर क्षेत्रमा सतबीज छर्ने र दर्शन गर्नेहरूको मेला नै लाग्दछ यसै गरी मुलुकका अन्य शिव मन्दिरहरूमा पनि सतबीज छर्ने श्रद्धालु भक्तजनको भिड लाग्ने गर्दछ सतासी धाम पिण्डेश्वर महादेव मन्दिर हलेसी महादेवको मन्दिर धनेश्वर ईशानेश्वर महादेव मन्दिरहरू पञ्चासे देवघाट त्रिवेणी दुल्लु तथा वैद्यनाथ लगायतका मन्दिर तथा धार्मिक क्षेत्रहरूमा स्नान तथा पूजा आजा गरी भक्तजनले आज सद्विच छरेर बाला चतुर्दशी पर्व मनाइरहेका